प्रविधिको बारेमा आज हामी विज्ञान प्रविधिसँग रिलेटेड सम्पूर्ण वैज्ञानिकहरूको बारेमा त्यसपछि आएर विभिन्न प्रकारका आविष्कारहरूको बारेमा आज हामी चर्चा गर्छौं। यो टपिक निकै महत्त्वपूर्ण टपिक पनि छ र यो टपिकलाई विज्ञान प्रविधिको यो टपिकलाई आज म चाहिँ केही वैज्ञानिकहरूबाट सुरु गर्छु र यस्ता वैज्ञानिकको बारेमा आज हामी चर्चा गर्छौं कि विज्ञान प्रविधिको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने केही वैज्ञानिकहरू विज्ञान प्रविधिको क्षेत्रमा योगदान गर्ने केही महत्त्वपूर्ण वैज्ञानिकहरूको बारेमा चर्चा गर्छौं। साथीहरु, केही महत्त्वपूर्ण वैज्ञानिकहरू छन् जसले विज्ञान प्रविधि क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका छन् र तपाईहरुको सिलेबसमा ओरिएन्टेड भएर सिलेबसलाई केन्द्रबिन्दु बनाएर मैले आज केही चाहिँ यसमा केही कुराहरू राख्न गइरहेको छु। सबैभन्दा पहिला त विज्ञान प्रविधिमा केही महत्त्वपूर्ण वैज्ञानिकहरूको बारेमा हामी चर्चा गर्छौं र सबैभन्दा पहिला आर्किमिडिस बारेमा म चर्चा गर्छु। आर्किमिडिस यो बोर्डमा मैले लेखेको तपाईहरु देखिरहनु भएको होला। यसमा चाहिँ तपाईले दुई तीनटा कुरा जान्नु पर्यो है साथी। पहिला देश जान्नुस्, कुन वैज्ञानिक कुन देशको हो त्यो जान्नु पर्यो र आर्किमिडिस चाहिँ ग्रीसका वैज्ञानिक हो। ओके, आर्किमिडिस ग्रीसका वैज्ञानिक हुन्। यिनको उपनाम पनि जान्नु होला। उपनामको कुरा गर्दा यिनको जन्म यिनको उपनाम चाहिँ प्रयोगात्मक विज्ञानका पिता भनिन्छ। प्रयोगात्मक विज्ञानका पिता अथवा फादर अफ एक्सपेरिमेन्टल साइन्स भनेर चिनिन्छ अंग्रेजीमा। पहिलो कुरा यिनलाई प्रयोगात्मक विज्ञानका पिता भनिन्छ। दोस्रो कुरा यिनलाई चाहिँ ज्यामितीय राक्षस पनि भनिन्छ। ज्यामितीय राक्षस अथवा यसलाई ज्योमेट्रिक स्टार भनेर पनि चिनिन्छ आर्किमिडिसलाई। र तेस्रो कुरा आर्किमिडिसलाई युक्लिडका चेला पनि भनिन्छ। युक्लिडका चेला याद गर्नुला, युक्लिडका चेला पनि भनिन्छ यसलाई। युक्लिडका चेला भनिन्छ। युक्लिडका चेला भनेपछि यिनी युक्लिड भनेको हो भन्नुला। युक्लिडलाई चाहिँ फादर अफ ज्योमेट्री भनेर चिनिन्छ। युक्लिडलाई फादर अफ ज्योमेट्री तपाईले सुनिराखेकै हो। फादर अफ ज्योमेट्री भनेर कुन वैज्ञानिकलाई चिनिन्छ भने यिनलाई युक्लिडलाई फादर अफ ज्योमेट्री भनेर चिनिन्छ। यो कुरा याद गर्नु पर्यो साथीहरु। अर्को तपाईले याद गर्नु पर्यो कि यिनका आविष्कारहरू के हुन् अथवा अध्ययन अनुसन्धानहरू के गरे। आर्किमिडिसले केही आविष्कारहरू चाहिँ गणितको क्षेत्रमा गरेका छन्। म्याथमेटिक्समा यिनले पाइ बराबर 22 का पनि 7 पत्ता लगाए। पाइको मान पत्ता लगाउने वैज्ञानिक यिनले यो चाहिँ पाइको मान अथवा भ्यालु अफ पाइ भनेर 22/7 यिनले पत्ता लगाएका हुन्। दोस्रो कुरा यिनले वृत्तको क्षेत्रफल निकाल्ने सूत्र हुन्छ। वृत्तको क्षेत्रफल निकाल्ने सूत्र पलायन जस्तो पाइ आर स्क्वायर हुन्छ। यो सूत्र पनि यिनले पत्ता लगाएका थिए भने यिनले विज्ञानको क्षेत्रमा केही महत्त्वपूर्ण आविष्कार गरेर विज्ञानको क्षेत्रमा हेर्नुहुन्छ भने यिनले चाहिँ ऐना लेन्स र गुलेली पत्ता लगाए। ऐना लेन्स र गुलेली पत्ता लगाए। दोस्रो यिनले आर्किमिडिसको सिद्धान्त पनि पत्ता लगाए। आर्किमिडिसको सिद्धान्त हामी आर्किमिडिसको प्रिन्सिपल पनि भन्छौं। आर्किमिडिसको सिद्धान्त पत्ता लगाए र अर्को यिनले पत्ता लगाएको सिद्धान्त उत्तोलकको सिद्धान्त हो। उत्तोलक भनेको तपाईलाई थाहा छ। उत्तोलकलाई हामी प्रिन्सिपल अफ लिभर पनि भन्छौं। यिनले उत्तोलकको सिद्धान्त पत्ता लगाए। यी यिनका केही महत्त्वपूर्ण आविष्कारहरू महत्त्वपूर्ण योगदानहरू हुन् र यिनले आर्किमिडिसको बारेमा तपाईले कम्ती पनि यति कुरा चाहिँ जान्नै पर्यो साथीहरु। र आर्किमिडिस एकदमै चर्चित वैज्ञानिक। आर्किमिडिस यिनी चाहिँ अत्यन्त पुराना वैज्ञानिक पनि हुन्। यिनको जन्म ईसा पूर्व 287 मा जन्मेका हुन् र यिनको निधन ईसा पूर्व 212 मा भएको पाइन्छ साथीहरु। यिनको जन्म ईसा पूर्व 287 मा जन्मे र निधन चाहिँ 212 मा भयो। यो पनि अत्यन्त महत्त्वपूर्ण वैज्ञानिकको बारेमा हामीले चर्चा गर्यौं। र दोस्रो वैज्ञानिक छन् ग्यालिलियो ग्यालिली। हामीले सुनेकै वैज्ञानिक हो ग्यालिलियो ग्यालिलीको बारेमा कुरा गर्दा यिनी इटालीका वैज्ञानिक हुन्। तपाईले देश जान्नु पर्यो साथीहरु। तपाईलाई सोध्न सक्छ ग्यालिलियो कुन देशका वैज्ञानिक हुन्। यिनी ग्यालिलियो चाहिँ इटालीका वैज्ञानिक हुन् र यिनलाई चाहिँ दूरबीनका पिता
भनिन्छ है, सुन्नुस्, दूरबीनका पिता, फादर अफ टेलिस्कोप भनेर चिनिन्छ। यिनलाई चाहिँ भौतिक शास्त्रका जन्मदाता पनि भनिन्छ। भौतिक शास्त्रका जन्मदाता भनेर चिनिन्छ। दोस्रो उपनाम यिनलाई भौतिक शास्त्रका जन्मदाता भनिन्छ। अब हेर्नुहोस्, यिनी किन यति चर्चित भयो त भन्नु होला। यिनी किन यति चर्चित भयो त भन्दा यिनले एउटा त एकदम महत्त्वपूर्ण आविष्कार, यिनले दूरबीन पत्ता लगाए। हेर्नुहोस्, दूरबीनको आविष्कार गरे, दूरबीन बनाउने, दूरबीन, शक्तिशाली दूरबीन बनाएर यिनले आकाशमा भएका यो ग्रह उपग्रहको बारेमा अध्ययन गरेर यिनले शनि ग्रह पत्ता लगाए। शनि ग्रह 7वटा रिङ भएको ग्रह शनि ग्रह पत्ता लगाए। तेस्रो कुरा, यिनले थर्मोमिटरको आविष्कार गरे। थर्मोमिटरको आविष्कार गरेर यिनी किन चर्चित छन् भन्नुहुन्छ भने यिनले एउटा सिक्का र प्वाखको प्रयोग गरेको छ। सिक्का र प्वाखको प्रयोग, जसलाई हामी फेदर एन्ड कोइन एक्सपेरिमेन्ट भन्छौँ। यिनले सिक्का र प्वाखको प्रयोग गरे, जसलाई हामी फेदर एन्ड कोइन एक्सपेरिमेन्ट पनि भन्छौँ। यिनले इटलीको लेनिन टावरमा चढेर सिक्का र प्वाखलाई सटिल उचाइबाट खसाल्दिए। खसाल्दाखेरि सिक्का र प्वाखमा, सिक्का अलिक गरौँ थियो, हेर्नुहोस्, प्वाख हलुका थियो, सिक्का र प्वाखमा सिक्का पहिला आइपुग्यो जमिनको सतहमा, त्यसरी प्वाख बिस्तारै आयो। त्यही प्रयोगलाई यस्तै बन्द कोठामा एउटा च्याम्पर जोडेर यहाँ भएको हावा सबै बाहिर निकाल्दिए र निकालिदिएपछि अनि फेरि त्यही प्रयोगलाई दोहोऱ्याए। सर्टेन हाइटबाट सिक्का र प्वाखलाई खसाल्दिए। खसाल्दाखेरि कुन पहिला आइपुग्यो भन्दा यिनी दुवै, चाहे गरौँ सिक्का होस् चाहे हलुका प्वाख होस्, दुवै समान गतिले एकैपटक पृथ्वीको सतहमा आइपुगे। त्यसरी आउँदा यिनी यो निष्कर्षमा पुगे कि हरेक वस्तुलाई पृथ्वीले समान गतिले तान्दो रहेछ र तान्दा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। गुरुत्व प्रवेग अङ्ग्रेजीमा यसलाई एक्सिलरेसन ड्यू टु ग्राभिटी भनिन्छ। र एक्सिलरेसन ड्यू टु ग्राभिटी अथवा गुरुत्व प्रवेग यसलाई स्मल जी ले जनाइन्छ र यसको मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भन्ने कुरा पत्ता लगाउने पनि ग्यालिलियो ग्यालिली नै हुन् साथीहरू। ग्यालिलियो ग्यालिलीको बारेमा यति कुरा जानिसकेपछि अब हामी अर्को वैज्ञानिक, चर्चित वैज्ञानिकको बारेमा चाहिँ अध्ययन गर्छौँ। र अर्का वैज्ञानिक छन् सर आइजक न्युटन। तेस्रो वैज्ञानिक सर आइजक न्युटनको बारेमा तपाईँले सुन्नै भएको छ। सर आइजक न्युटन यिनी चाहिँ इङ्ल्यान्डका वैज्ञानिक हुन्, बेलायतका वैज्ञानिक, इङ्ल्यान्डका वैज्ञानिक हुन्। सर आइजक न्युटन इङ्ल्यान्डका वैज्ञानिक हुन् र यिनलाई चाहिँ भौतिक शास्त्रका महान वैज्ञानिक र यिनलाई फादर अफ क्लासिकल फिजिक्स भनेर चिनिन्छ। फादर अफ क्लासिकल फिजिक्स याद गर्नुहोला, फादर अफ क्लासिकल फिजिक्स भनिन्छ। दोस्रो, यिनलाई भौतिक शास्त्रका महान वैज्ञानिक पनि भनिन्छ। भौतिक शास्त्रका महान वैज्ञानिक भनेर पनि चिनिन्छ। He was the greatest scientist of physics भनेर चिनिन्छ। भौतिक शास्त्रका महान वैज्ञानिक भनेर चिनिन्छ। र यिनी किन यति चर्चित भयो त भन्दा यिनले गुरुत्वाकर्षणको नियम पत्ता लगाएपछि, गुरुत्वाकर्षणको नियम पत्ता लगाएपछि म अलिक ठुलो राइटिङमा लेखिरहेको छु, साथीहरू क्लियर आएन भन्नुभएको छ। गुरुत्वाकर्षणको नियम पत्ता लगाए पहिलो कुरा। र चालका तीनवटा नियम, गुरुत्वाकर्षणको नियम पत्ता लगाए पहिलो कुरा। दोस्रो, यिनले चालका नियमहरू, चाल सम्बन्धी नियमहरू पत्ता लगाए, चालका नियम पत्ता लगाए। र चालका तीनवटा नियमहरू छन् साथीहरू, तीनवटा नियम। एउटा चाल सम्बन्धी पहिलो नियम, दोस्रो नियम र तेस्रो नियम याद गर्नुहोला। फर्स्ट ल अफ मोसन, चाल सम्बन्धी तीनवटा नियमहरू के हो भने व्यायामको मध्ये कुन कुन हो भने एउटा चाहिँ फर्स्ट ल अथवा पहिलो नियम, चाल सम्बन्धी पहिलो नियम, दोस्रो नियम र तेस्रो नियम याद गर्नुहोला। थर्ड ल, तेस्रो नियम भनेर हामी तीनवटा नियम हामीले बच्चादेखि पढ्दै आएको। फर्स्ट ल अफ मोसन, सेकेन्ड ल अफ मोसन र थर्ड ल अफ मोसन गरेर तीन प्रकारका नियमहरू हुन्छन्। न्युटनको चाल सम्बन्धी पहिलो नियम, दोस्रो नियम र तेस्रो नियम। लाइट मिलेन कि भन्नुभएको छ, के छ देखिएको अवस्था होइन र
लाइट ठीक छ म एउटा माइक लिएर आउँछु सर। ठीक छ हजुर ठीक छ सर। ठीक छ सर। ओके ल हस् थ्यांक यू। लो भिजिबल भन्नुभएको छ। अब यो लाइट पनि ठिकै छ जस्तो लाग्छ। एनीवे के समस्या भयो भने भन्नु होला। न्युटनको चालसँग तीनटा नियम याद गर्नु होला। पहिलो नियम, दोस्रो नियम र तेस्रो नियम गरी तीनवटा नियमहरु छन्। र पहिलो नियमले भन्छ every body in this universe they are either in the rest or in motion, अथवा ब्रह्माण्डमा हरेक वस्तु चालमा छन् स्थिर अवस्थामा छन्। ओके साउन्ड क्लियर छ अहिले चाहिँ सुनिन्छ ल ओके सुनिया छ साथीहरु। ओके ल साथीहरु अब म यहाँलाई कन्टिन्यू गर्दैछु। पहिलो नियम, दोस्रो नियम र तेस्रो नियम हुन्छ। र न्युटनको चाल सम्बन्धी पहिलो नियम हेर्नुस् है। अब न्युटनको चाल motion, they are either in the rest or in motion until and unless we apply the external force भनेको कुनै पनि वस्तुलाई बाहिरी बल प्रयोग नगरेसम्म चालमा छ भने चालमै रहन्छ, यो बुझे मात्रै हुन्छ। र स्थिर अवस्थामा छ भने स्थिर अवस्थामा नै रहे हुन्छ। यसलाई न्युटनको चाल सम्बन्धी पहिलो नियम भनिन्छ। र पहिलो नियमका केही एक्जाम्पलहरु तपाईले याद गर्नु भए राम्रो हुन्छ। न्युटनको चाल सम्बन्धी पहिलो नियमलाई ल अफ इनर्सिया पनि भनिन्छ। ह्यान्डराइटिङ राम्रो छ देखिएन भन्नुभएको छ। ओके म अलि ठुलो लेखौँला के गरौँ, ठुलो लेखौँला। ओके न्युटनको चाल सम्बन्धी पहिलो नियमले भन्छ, पहिलो नियमका केही एक्जाम्पलहरु याद गर्नु होला। पहिलो चाहिँ when you are traveling in a moving vehicle, तपाई यदि गुडिरहेको गाडीमा हिँड्नु भने झ्याप्प ब्रेक लगाउँदा प्यासेन्जरहरु अगाडि हुत्तिन्छन् नि, त्यो न्युटनको चाल सम्बन्धी पहिलो नियमसँग सम्बन्धित छ। प्यासेन्जरहरु गाडीमा हिँडिरहेको बेला झ्याप्प ब्रेक लगाउँदा हामी एक्कासी अगाडि हुत्तिनु न्युटनको चाल सम्बन्धी कुन नियम हो भनेर सोध्यो भने पहिलो नियम हो। दोस्रो एक्जाम्पल तपाईले when you shake the mango tree at the same time mango starts to fall down, right? आँपको बोटलाई हल्लाउँदा आँपका दानाहरु झर्नु न्युटनको चाल सम्बन्धी पहिलो नियमसँग सम्बन्धित छ। तेस्रो एक्जाम्पल जस्तै कार्पेटलाई लट्ठीले हिर्काउँदा when you beat the carpet by the help of stick at the same time dust moves out, अथवा धुलो बाहिर झर्छ। कार्पेटलाई लट्ठीले हिर्काउँदा धुलो बाहिर झर्नु न्युटनको चाल सम्बन्धी पहिलो नियमसँग सम्बन्धित छ। तपाईले यसरी आँपको बोटलाई हल्लाउँदा आँपका दानाहरु झर्नु न्युटनको चाल सम्बन्धी पहिलो नियम हो। दोस्रो नियमले भन्छ यो पनि बुझ्दा हुन्छ। दोस्रो नियमले भन्छ प्रवेग बलसँग समानुपातिक हुन्छ र पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ है। अथवा एक्सिलरेसन इज डाइरेक्टली प्रोपोर्शनल टु फोर्स एन्ड इनभर्सली प्रोपोर्शनल टु मास भनिन्छ। र तपाईको एक्जामको लागि सबैभन्दा महत्त्वपूर्ण तेस्रो नियम हो। र तेस्रो नियमले भन्छ हरेक क्रियामा
जे साउन्ड पनि सानो सुन्यो यसले स्क्रिन अन भयो नि त्यो हुन्छ यतिकै हुन्छ त्यतिकै यतिकै बोल्नु यतिकै हुन्छ पछि ठीक छ तेस्रो नियम अलिक बढी महत्त्वपूर्ण छ। तेस्रो नियमले भन्छ हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्छ कि हरेक क्रियामा बराबर हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। इन एभ्री एक्सन there is equal and opposite reaction भनेर हामी न्युटन चार्ल्सको तेस्रो नियममा भन्छौँ। तेस्रो नियमका केही इक्जाम्पलहरू छन् जस्तो पौडी खेल्दा हेर्नु पौडी खेल्दा कुन नियम आकर्षित हुन्छ भने तेस्रो नियम आकर्षित हुन्छ पौडी खेल्दा। त्यसै डुङ्गा चलाउँदा पनि तेस्रो नियम आकर्षित हुन्छ। एक्चुअली लोकसाले सोध्यो कि बन्दुक पड्काउँदा कुन नियम आकर्षित हुन्छ भने बन्दुक पड्काउँदा पनि तेस्रो नियम आकर्षित हुन्छ। When a bullet is fired from a gun at the same time your hands recoil back त्यसलाई न्युटनको चार्ल्समा तेस्रो नियम भनिन्छ। यो पनि बन्दुक पड्काउँदा यो नियम आकर्षित हुन्छ। त्यस्तै गरेर एक्चुअली लोकसाले सोध्यो रकेट उड्दा कुन नियम आकर्षित हुन्छ रकेट उड्दा पनि तेस्रो नियम आकर्षित हुन्छ। Rocket उड्दा when rocket is launched when we launch the rocket at the same time त्यो चाहिँ के हुन्छ ब्लास्ट भएर इन्धन जति ब्लास्ट भएर तल आउँछ एज अ रिजल्ट हाम्रो शरीर यो चाहिँ रकेट अगाडि जान्छ। यो पनि न्युटनको चार्ल्सको तेस्रो नियमसँग सम्बन्धित छ। र न्युटनले चाहिँ अर्को कुरा पत्ता लगाएको कुरा चाहिँ के हो भने यिनले सूर्यको प्रकाशमा याद गर्नु सूर्यको प्रकाशमा 7 रङ हुन्छ भन्ने कुरा के पत्ता लगायो। सूर्यको प्रकाश जस्तो तपाईलाई सोध्न सक्छ इन्द्रणी लाग्दा है सूर्यको प्रकाशमा कतिवटा रङ हुन्छ सूर्यको प्रकाश 7 रङ हुन्छ। There are 7 colors, okay? 7 colors in the sun's light। यसलाई चाहिँ हामी एउटा यो एक्सपेरिमेन्टबाट देखाउन सक्छौँ तपाईलाई अलिकति क्लियर हुन्छ। जस्तो यहाँ एउटा प्रिजमबाट व्हाइट लाइट पास गराउनु भने यहाँबाट 7 रेजहरु 7 कलर्सहरु यसरी देखिन्छ। र यसको अर्डर चाहिँ कस्तो हुन्छ भने V I B G Y O अनि R सबभन्दा माथि रेड कलर हुन्छ हेर्नुस् सबभन्दा बिचमा ग्रीन हुन्छ र सबभन्दा तल चाहिँ भायोलेट कलर हुन्छ। र तपाईलाई सोध्न सक्छ इन्द्रणी लाग्दा सबभन्दा माथि रेड कलर हुन्छ सबभन्दा बिचमा हरियो रङ हुन्छ र सबभन्दा तल चाहिँ भायोलेट कलर सबभन्दा वैजनिक कलर हुन्छ वैजनिक किरण हुन्छ भन्ने कुरा यति बुझ्नु पर्यो। सूर्यको प्रकाशमा 7 रङ हुन्छ भन्ने कुरा पनि यिनले पत्ता लगाए। र न्युटन अत्यन्त चर्चित वैज्ञानिक न्युटन पछि अर्का वैज्ञानिक छन् साथीहरु यिनले अर्को पनि पत्ता लगाए। यो पनि याद गर्दा राम्रो हुन्छ। यिनले प्राथमिक रङहरु पत्ता लगाए प्राइमरी कलर्स हुन्छ के यिनले प्राथमिक रङ भन्नाले 3 वटा रङलाई प्राथमिक रङ भनिन्छ भन्ने कुरा पत्ता लगाए। एउटा सूत्र छ हरानी भनेर सम्झिनुस् न हरानी हरियो रातो र नीलोलाई प्राथमिक रङ भनिन्छ प्राइमरी कलर्स भनिन्छ। त्यो कुरा पनि यिनले पत्ता लगाएका हुन्। यी चाहिँ अत्यन्त चर्चित वैज्ञानिक न्युटन पछि अर्का एकजना वैज्ञानिक छन् चौथो वैज्ञानिक जोन डाल्टन हेर्नु अब जोन डाल्टन अत्यन्त चर्चित वैज्ञानिक जोन डाल्टन यिनी कहाँका हुन् भनेर सोध्यो भने इङ्ल्यान्डका हुन्। ओके he was from England यिनी इङ्ल्यान्डका वैज्ञानिक हुन्। जोन डाल्टन इङ्ल्यान्डका वैज्ञानिक जोन डाल्टन र जोन डाल्टनले के पत्ता लगाए भने यिनी चाहिँ रसायन विज्ञानसँग सम्बन्धित वैज्ञानिक हुन्। he was related with chemistry ओके इनको पिता चाहिँ रसायन विज्ञान हो केमिस्ट्री हो र यिनले गरेका आविष्कारहरू के हुन् भने यिनले गरेका आविष्कार चाहिँ एउटा त यिनले आणविक सिद्धान्त पत्ता लगाए
आणविक सिद्धान्त जसलाई एटमिक थ्योरी भन्छ अंग्रेजीमा, यो पनि अंग्रेजीमै टाइप गर्नुस्। यसलाई एटमिक थ्योरी भन्छ। यु फाउन्ड एटमिक थ्योरी, आणविक सिद्धान्त पत्ता लगाए पहिलो कुरा। एटमिक थ्योरी पत्ता लगाए। दोस्रो कुरा इनले अपूर्ण चापको नियम पत्ता लगाए। अपूर्ण चापको नियम, यसलाई ल अफ पार्शियल प्रेसर भनिन्छ। ल अफ पार्शियल प्रेसर पत्ता लगाउने वैज्ञानिक नियम, अपूर्ण चापको नियम पत्ता लगाए। तेस्रो इनले पत्ता लगाएको सिद्धान्त जसलाई हामी डाल्टनिज्म पनि भन्छौँ। डाल्टनले पत्ता लगाएको सिद्धान्त डाल्टनिज्मको सिद्धान्त। अब डाल्टन र डाल्टनिज्म नाम पनि जोड डाल्टन। एकैवटा उसले सोध्यो कि डाल्टनिज्म कसले पत्ता लगाए? डाल्टनिज्म पत्ता लगाउने वैज्ञानिक को रहेछन्? जोन डाल्टन। यति कुरा तपाईले जोन डाल्टनको बारेमा भने। एन्ड जोन डाल्टन वाज टोटली रिलेटेड टु केमिस्ट्री, बट ही इज नट कल्ड द फादर अफ केमिस्ट्री। यसलाई रसायन विज्ञानका पिता चाहिँ भनिदैन। He was not called the father of chemistry. The father of chemistry भनेर चाहिँ रोबर्ट बोयललाई चाहिँ याद गर्नुला। रोबर्ट बोयल कहिलेकाहीँ तपाईलाई आउन सक्छ कि रसायन विज्ञानका पिता को हो भनेर। रसायन विज्ञानका पिता भनेर रोबर्ट बोयललाई चिनिन्छ। त्यति कुरा जान्नु सक्यो। र आजका अर्का महत्त्वपूर्ण वैज्ञानिक छन् माइकल फराडे पनि इंग्ल्यान्डकै वैज्ञानिक हो। He was from England, Michael Faraday, and he was totally related with physics. इनलाई फादर अफ इलेक्ट्रिसिटी अथवा विद्युतका पिता भनेर चिनिन्छ। विद्युतका पिता याद गर्नुहोला। इनलाई चाहिँ विद्युतका पिता, फादर अफ इलेक्ट्रिसिटी भनेर चिनिन्छ। माइकल फराडेलाई विद्युतका पिता भनिन्छ पहिलो कुरा, अथवा फादर अफ इलेक्ट्रिसिटी। दोस्रो कुरा इनलाई प्रयोगका राजकुमार पनि भनिन्छ। प्रयोगका राजकुमार अथवा इनलाई प्रिन्स अफ एक्सपेरिमेन्ट भनिन्छ साथीहरु। प्रयोगका राजकुमार अथवा इनलाई अंग्रेजीमा प्रिन्स अफ एक्सपेरिमेन्ट भनिन्छ, अथवा इनलाई विद्युतका पिता, फादर अफ इलेक्ट्रिसिटी भनेर चिनिन्छ। दुईटा उपनाम थाहा पाइराख्नुस्। र किन यति चर्चित भएको भन्दा इनले जेनेरेटर बनाएको छ। इनले जेनेरेटर पत्ता लगाएको थियो। त्यसो इनले डाइनामो पत्ता लगाए। डाइनामो जसले विद्युत उत्पादन गर्न मद्दत गर्छ, डाइनामो पत्ता लगाए। तेस्रो कुरा इनले पत्ता लगाएको अर्को चाहिँ इनले क्लोरिन भन्ने ग्यास पत्ता लगाए। क्लोरिन ग्यास एकदम हानिकारक ग्यास क्लोरिन पत्ता लगाए। इनले डायमन्ड पनि पत्ता लगाए। डायमन्ड हीरा पत्ता लगाउने वैज्ञानिक पनि इनै हो। हीरा पत्ता लगाए, डायमन्ड। र इनले इलेक्ट्रोलाइसिस प्रोसेस पत्ता लगाउने वैज्ञानिक हो। इलेक्ट्रोलाइसिस प्रोसेस अथवा विद्युत विच्छेदन क्रिया भन्छ नेपालीमा। विद्युत विच्छेदन यो पनि सोधिसकेको छ। विद्युत विच्छेदन क्रिया पत्ता लगाउने वैज्ञानिक माइकल फराडे। तपाईलाई धेरैचोटि एक्जाममा सोधेको प्रश्न, विद्युतका पिता भनेर कसलाई चिनिन्छ? माइकल फराडेलाई। प्रयोगका राजकुमार भनेर कसलाई चिनिन्छ? माइकल फराडे। यति कुरा माइकल फराडे चाहिन्छ। र अर्का चर्चित वैज्ञानिक छन् चार्ल्स डार्विन हेर्नुस् है। चार्ल्स डार्विन पनि इंग्ल्यान्डकै वैज्ञानिक हो। ओके, he was from England and he is popularly known as father of evolution भनेर चिनिन्छ। He was popularly known as father of evolution अथवा नेपालीमा यसलाई विकासवादी सिद्धान्तका पिता भनिन्छ। विकासवादी सिद्धान्तका पिता नेपालीमा जान्नुहोस्। विकासवादी सिद्धान्तका पिता भनिन्छ। अब हेर्नु साथीहरु, विकासवादी सिद्धान्तका पिता भनिन्छ। र चार्ल्स डार्विन किन यति चर्चित भयो त भन्नुहुन्छ भने इनले केही सिद्धान्तहरू प्रतिपादन गरेका छन् जसलाई विकासवादी सिद्धान्त भन्छौँ। र विकासवादी सिद्धान्तको पहिलो सिद्धान्त हो अत्याधिक प्रजनन हुन्छ रे हरेक जीवमा। ओभर रिप्रोडक्सन भन्छ है यसलाई ओभर रिप्रोडक्सन। हरेक जीवमा बढी भन्दा बढी सन्तान जन्माउँदै छ र ओभर रिप्रोडक्सन भन्छ।
हरेक जीवमा बढी भन्दा बढी सन्तान जन्माउने क्षमता हुन्छ। यसलाई हामी ओभर रिप्रोडक्सन भन्छौँ। पहिलो सिद्धान्त बढी भन्दा बढी सन्तान जन्माउने। दोस्रो सिद्धान्तले भन्छ प्राकृतिक छनौटको नियम। प्राकृतिक छनौटको नियम अथवा यसलाई भनिन्छ थ्योरी अफ नेचुरल सेलेक्सन। कस्तो हो भनेर सोध्छ तपाईँ। प्राकृतिक छनौटको नियम जसलाई हामी थ्योरी अफ नेचुरल सेलेक्सन भन्छ। प्रकृतिले छनौट गर्छ, नेचुरल सेलेक्सन, प्राकृतिक छनौटको नियम लागू हुन्छ। तेस्रो सिद्धान्तले भन्छ बाँच्नका लागि सङ्घर्ष हुन्छ। हरेक जीवले बाँच्नका लागि के गर्छ? बाँच्नका लागि सङ्घर्ष गरिरहेको हुन्छ। यसलाई भनिन्छ स्ट्रगल फर एक्जिस्टेन्स। स्ट्रगल फर, हरेक जीवले बाँच्नका लागि सङ्घर्ष गर्छ। सो स्ट्रगल फर एक्जिस्टेन्स यो पनि डार्विनको सिद्धान्त हो। चौथो सिद्धान्तले भन्छ सक्षमहरू मात्रै बाँच्ने। सक्षमहरू मात्र बाँच्ने, सक्षमहरू मात्रै बाँच्ने, असक्षमहरू के हुन्छ? लोप भएर जान्छ। सक्षमहरू मात्रै बाँच्ने सिद्धान्त। यसलाई हामी अङ्ग्रेजीमा सर्भाइभल अफ द फिटेस्ट। जो फिट छ त्यो बाँच्छ र असक्षमहरू पृथ्वीबाट लोप भएर जान्छ नि क्या। र पाँचौं सिद्धान्तले भन्छ साथीहरू, पाँचौं सिद्धान्तले भन्छ परिवृत्ति र वंशज हुन्छ। हरेक जीवमा के हुन्छ? परिवृत्ति र वंशज। परिवृत्ति र वंशज जसलाई हामी भेरिएसन एन्ड हेरिडिटी पनि भन्छ। भेरिएसन एन्ड हेरिडिटीको सिद्धान्त। परिवृत्ति भनेको फरक बनाएको नियम भयो। यो चाहिँ सन्तानमा बाबुभन्दा सन्तान, अब बाबुआमाभन्दा सन्तानहरू फरक फरक हुन्छ। यसलाई हामी परिवृत्तिको नियम भन्छौँ। र छैटौं सिद्धान्तले भन्छ नयाँ जीवको उत्पत्ति हुन्छ र पुराना जीवहरू लोप भएर जान्छ। नयाँ जीवको उत्पत्ति हुन्छ, नयाँ जीवको उत्पत्ति अथवा ओरिजिन अफ न्यू स्पेसिस हुन्छ। न्यू स्पेसिस हरेक जीवमा के हुन्छ? नयाँ जीवहरू उत्पत्ति हुन्छ र पुराना जीवहरू लोप भएर जान्छन्। यसलाई ओरिजिन अफ न्यू स्पेसिस भनेर भन्छौँ। यसरी जीवहरू यो चार्ल्स डार्विन यो चाहिँ यो डार्विनिजम भन्छ। डार्विनका सिद्धान्तहरू संग्रहलाई के भनिन्छ? डार्विनिजम भनेर भनिन्छ। डार्विनिजम भनेको डार्विनका सिद्धान्तहरू के रहेछन्? तपाईँलाई जहाँसम्म सम्झिनु पर्यो चाहिँ एउटा त प्रजनन हुन्छ। तपाईँलाई सम्झिने तरिका पनि छ। एउटा प्रजननको नियम। हरेक जीवले पृथ्वीमा जति पनि जीवहरू आउँछन् वनस्पतिहरू तिनले आफूले सहयोग सन्तान जन्माउँछ अनि अत्याधिक प्रजनन हुन्छ अरे हरेक जीव। दोस्रो भन्छ प्राकृतिक छनौटको नियम, थ्योरी अफ नेचुरल सेलेक्सन। भनेको नेचरले सेलेक्ट गर्छ, हरेक जीवलाई नेचरले सेलेक्ट गर्छ। जन्मेकाहरू सबै प्रजनन भनेको चाहिँ अब एउटा महिलाले आफ्नो जीवनकालमा 34वटासम्म सन्तान जन्माउँछ। अन्य जीवको त कुरै भएन। मानिसलाई त यस्तो प्राणीहरू जस्तो कन्ट्रोल गर्छ। सो अत्याधिक प्रजनन हुन्छ हरेक जीवमा। प्रजनन भएकाहरू सबै बाँच्दैन। थ्योरी अफ नेचुरल सेलेक्सन लागू हुन्छ। नेचरले नै सेलेक्ट गर्छ। त्यसपछि नेचरले सेलेक्ट गरेर के गर्छ? बाँच्नका लागि सङ्घर्ष गर्छ। भन्छ स्ट्रगल फर एक्जिस्टेन्स हुन्छ। हरेक जीवमा लागू हुन्छ स्ट्रगल फर एक्जिस्टेन्स हुन्छ। र चौथो सिद्धान्तमा सक्षमहरू मात्रै बाँच्ने, अर्थात् यसलाई सर्भाइभल अफ द फिटेस्ट भन्छ। जो सक्षम छ पृथ्वीमा त्यो बाँचिरहेको हुन्छ, असक्षमहरू लोप भएर जान्छ। र पाँचौं सिद्धान्त परिवृत्ति र वंशज। परिवृत्ति भनेको फरक बनाए। हरेक जीवमा सन्तानहरू फरक हुन्छ र नयाँ जीवको उत्पत्ति हुन्छ, पुराना जीवहरू लोप भएर जान्छ। र यो सिद्धान्त तपाईँलाई 6वटा सिद्धान्त डार्विनको सिद्धान्त हो। यो चाहिँ यिनले द ओरिजिन अफ स्पेसिस भन्ने पुस्तकमा यिनले यो लेखेको सिद्धान्त हो। यो निकै प्रचलित छ, निकै चर्चित छ साथीहरू। अब अर्का वैज्ञानिक छन्, अर्का चर्चित वैज्ञानिक। अब तपाईँलाई चर्चित वैज्ञानिक बारेमा भन्छु। लुई पास्चर सुन्नुभएको छ? 7 नम्बरमा लुई पास्चरको कुरा गर्नु। लुई पास्चर फ्रान्सका वैज्ञानिक हुन्। देश जानुहोस् है साथीहरू।
अघि हामीले बेलायतका धेरै वैज्ञानिकहरुको चर्चा गर्यौं। अब लुई पास्चर चाहिँ फ्रान्सका वैज्ञानिक हुन् र यिनलाई लुई पास्चरले पास्चराइजेसन विधि पत्ता लगाए। लुई पास्चरले पास्चराइजेसन याद गर्नु होला। लुई पास्चरले पास्चराइजेसन विधि प्रयोग गरे। पास्चराइजेसन विधि हेर्नुस् है, पास्चराइजेसन विधि केसँग सम्बन्धित हुन्छ? पास्चराइजेसन दुधलाई शुद्धिकरण गर्ने हो। हम पास्चराइज मिल्क भन्छ नि, यसलाई दुधलाई शुद्धिकरण गर्ने विधिसँग सम्बन्धित छ। पास्चराइजेसन विधि पत्ता लगाए। दोस्रो यिनले रेबिस विरुद्धको खोप पत्ता लगाए। रेबिस विरुद्धको खोप, ओके, रेबिसको खोप पत्ता लगाउने वैज्ञानिक पनि यिनै हुन्। रेबिस विरुद्धको खोप पत्ता लगाए। याद गरौँ, रेबिस विरुद्धको खोप पत्ता लगाए। यिनले अर्को चाहिँ फर्मेन्टेसन भन्ने विधि पत्ता लगाए। फर्मेन्टेसन विधि भनेको चाहिँ के हो भन्दा भने यो चाहिँ अन्नबाट जाँड बनाउने विधि हो। ओके, फर्मेन्टेसन भनेको जाँड बनाउने विधि पत्ता लगाए। अर्को यिनले स्टेरिलाइजेसन निर्मलीकरण गर्ने विधि, स्टेरिलाइजेसन विधि पनि यिनले पत्ता लगाए। स्टेरिलाइजेसनको निर्मलीकरण गर्ने विधि। निर्मलीकरण भनेको कीटाणुरहित बनाउने विधि, निर्मलीकरणको यिनले पत्ता लगाए। यी लुई पास्चर अत्यन्त चर्चित वैज्ञानिक। लुई पास्चरको बारेमा तपाईहरुले प्रश्नहरु सोधिरहेका हुन्छ। र 8 नम्बरमा अर्का चर्चित वैज्ञानिक छन् थोमस एल्वा एडिसन। ओके, थोमस एल्वा एडिसनको बारेमा तपाईले जानकारी राख्न जरुरी हुन्छ किनकि यिनी अत्यन्त चर्चित वैज्ञानिक हुन्। थोमस एल्वा एडिसन यिनी युएसए अथवा यिनी अमेरिकाका वैज्ञानिक हुन्। हेर्नुस्, यिनी थोमस एल्वा एडिसन चाहिँ युएसए का वैज्ञानिक, अमेरिकाका वैज्ञानिक र यिनलाई आविष्कारका पिता भनिन्छ। पहिलो कुरा, यिनलाई आविष्कारका पिता भनिन्छ। फादर अफ इन्भेन्सन किन भनियो भने यिनले आफ्नो जीवनकालमा 1093 वटा आविष्कार गरे। 1093 वटा आविष्कारहरू गरे। यिनलाई आविष्कारका पिता भनिन्छ। एक 1093 वटा आविष्कारहरू गरे। 1093 वटा आविष्कार गरे। दोस्रो यिनलाई वैज्ञानिकका पनि पिता भनिन्छ। वैज्ञानिकका पिता र यिनलाई वैज्ञानिक साइन्टिस्ट अफ साइन्टिस्ट भनेर पनि चिनिन्छ। वैज्ञानिक भनिन्छ, वैज्ञानिक साइन्टिस्ट अफ साइन्टिस्ट भनिन्छ। र यतिसम्म फेरि यिनी आफ्नो नाम आफ्नै बिर्सने वैज्ञानिक, आफ्नो नाम आफ्नै बिर्सने वैज्ञानिक भनेर पनि चिनिन्छ। यी आफ्नो नाम आफ्नै बिर्सने वैज्ञानिक, आफ्नो नाम आफ्नै बिर्सने। कति लकट थियो भने नामै बिर्सिन्थे र यिनलाई बहिरा वैज्ञानिक पनि भनिन्छ। बहिरा वैज्ञानिक, डिप साइन्टिस्ट भनेर पनि चिनिन्छ। यसलाई बहिरा वैज्ञानिक भनिन्छ। यिनलाई आफ्नो नाम आफ्नै बिर्सने वैज्ञानिक, बहिरा वैज्ञानिक, आविष्कारका पिता, वैज्ञानिकका पिता भनेर यिनलाई चाहिँ यी विभिन्न नामहरूले चिनिन्छ। अब थोमस एल्वा एडिसन किन यति चर्चित भएका भन्नुहुन्छ भने यिनले पत्ता लगाएको चाहिँ बिजुलीको चिप हो। हेर्नुस् है, यिनले पत्ता लगाएको चिप भनेको चाहिँ के हो भन्नुहुन्छ भने बिजुलीको चिप। यिनको आविष्कार चाहिँ विद्युत चिप पत्ता लगाएछ। बिजुलीको बत्ती, बिजुलीको बल्ब पत्ता लगाए। यो पनि लोकसेवाले धेरैचोटि सोधेको छ। बिजुलीको चिप पत्ता लगाउने को हुन्? थोमस एल्वा एडिसन। त्यसैले थोमस एल्वा एडिसनले टेलिग्राफ पत्ता लगाए। टेलिग्राफ भनेको चाहिँ सूचना सञ्चारसँग सम्बन्धित छ। सूचनाहरूलाई आदान प्रदान गर्न टेलिग्राफको प्रयोग गरिन्छ। तेस्रो यिनले चलचित्र क्यामेरा, अस्ति कुनै इक्जाममा सोधेको छ, चलचित्र क्यामेरा पत्ता लगाउने को हुन् भनेर। चलचित्र क्यामेरा पत्ता लगाउने वैज्ञानिक पनि। यिनले टेलिफोनको रिसिभर पत्ता लगाए।
टेलिफोनको रिसिभर, टेलिफोन चाहिँ यिनले होइन, ग्राहम बेलले हो। टेलिफोनको रिसिभर पत्ता लगाएपछि यिनले टेलिफोनमा पहिलोपटक हेलो भन्ने शब्द प्रयोग गरे। ठीक, टेलिफोनमा हेलो भन्ने वैज्ञानिक दिन्यो। टेलिफोनको रिसिभर पत्ता लगाएपछि यिनले टेलिफोनमा हेलो भन्ने शब्दको प्रयोग गरे र अहिले संसारमा टेलिफोन आउने बित्तिकै हामी पनि हेलो भनिरहेका हुन्छौँ। सो हेलो, टेलिफोनमा हेलो भन्ने वैज्ञानिक नै थोमस अल्वा एडिसन हुन् र थोमस अल्वा एडिसनलाई 1904 मा थोमस अल्वा एडिसनलाई चाहिँ 1904 मा भौतिक शास्त्रको नोबेल पुरस्कार दिइयो। भौतिक शास्त्रमा नोबेल पुरस्कार पाउने, नोबेल पुरस्कार 1904 को याद गर्नु। 1904 को भौतिक शास्त्रमा नोबेल पुरस्कार पाउने पनि थोमस अल्वा एडिसन नै हुन्। थोमस अल्वा एडिसनको बारेमा तपाईले यो जानकारी राख्नुपर्ने हुन्छ। यति कुराको बुझ्नु। अब 9 वैज्ञानिक छन्। म्याडम क्युरीको बारेमा पनि हेर्नुहोस्, यिनी पोल्यान्डकी वैज्ञानिक हुन्। म्याडम क्युरी कहाँ के हुन्? यिनी पोल्यान्डकी वैज्ञानिक हुन्। म्याडम क्युरी पोल्यान्डकी हुन्। हेर्नुहोस्, पोल्यान्ड यिनी जन्मेको र यिनलाई चाहिँ रेडियमका पिता भनिन्छ। के का पिता रे? रेडियमका पिता, फादर अफ रेडियम भनेर चिनिन्छ। यिनलाई रेडियमका पिता भनिन्छ, फादर अफ रेडियम, रेडियमका पिता भनिन्छ। दोस्रो, यिनले रेडियम, यिनको पतिको नाम चाहिँ पियरे क्युरी हो। बुझ्नु? यिनको पतिको नाम पियरे क्युरी हो। म्याडम क्युरी र पियरे क्युरीले संयुक्त रूपमा नोबेल प्राइज पाए। कहिले पाए भन्नुहुन्छ भने सन् 1903 मा यिनीहरू श्रीमान श्रीमती दुवैले भौतिक शास्त्रमा नोबेल पुरस्कार पाए। बुझ्नुभयो? श्रीमान श्रीमती दुवैले भौतिक शास्त्रमा नोबेल पुरस्कार पाए। भौतिक शास्त्रमा याद गरौँ होला, 1903 मा भौतिक शास्त्रमा नोबेल पुरस्कार प्राप्त गर्न सफल भए र पछि यिनले सन् 1911 फेरि रसायन शास्त्रमा पनि नोबेल प्राइज पाए। रसायन शास्त्र, ओके, 1911 चाहिँ एक्लै पाए भने रसायन शास्त्रमा नोबेल पुरस्कार। सन् 1911 मा रसायन शास्त्रमा एक्लै नोबेल प्राइज पाए र 1903 मा चाहिँ भौतिक शास्त्रमा नोबेल प्राइज पाए। र म्याडम क्युरी अत्यन्त चर्चित वैज्ञानिक। यिनलाई रेडियमका पिता हुन त यिनी माता हुन् साथीहरू। माताहरू सबै पिता हुन्छन् विज्ञान प्रविधिमा चाहिँ। माताहरू पनि आविष्कार गरेपछि अब पिता भन्नु परिहाल्यो। सो रेडियमका पिता भनेर चिन्नुहोस्। म्याडम क्युरी अत्यन्त चर्चित वैज्ञानिक, यिनी पोल्यान्डकी हुन् र पोल्यान्डकै नामबाट एउटा तत्त्वको नाम पनि राखियो। यिनले पत्ता लगाएको एउटा तत्त्व, त्यो तत्त्वको नाम चाहिँ पोलोनियम हो। पोलोनियम तत्त्वको नाम चाहिँ पोल्यान्डबाट राखिएको। पोलोनियम तत्त्वको नाम पोल्यान्डको नामबाट पोलोनियम भनेर राखियो। यति कुरा बुझ्नु। र अर्का चर्चित वैज्ञानिक 10 नम्बरमा मार्कोनी। 10 नम्बरको समेत मार्कोनी। यिनी कुन देशका हुन् भन्यो भने यिनी चाहिँ इटालीका वैज्ञानिक हुन्। मार्कोनी इटालीका हुन्। रेडियमका पिता भनिन्छ र रेडियम पत्ता लगाए बापत यिनलाई सन् 1909 को भौतिक शास्त्रमा नोबेल पुरस्कार दिइयो। 1909 मा भौतिक शास्त्रमा नोबेल पुरस्कार पाउने वैज्ञानिक नोबेल पुरस्कार पाए। मार्कोनीले रेडियो पत्ता लगाएका हुन्। याद गर्नु, मार्कोनीले रेडियो पत्ता लगाए र यिनलाई रेडियोका पिता पनि भनिन्छ। र अर्का चर्चित वैज्ञानिक छन् अल्बर्ट आइन्स्टाइन। ओके, अल्बर्ट आइन्स्टाइनको नाम नसुन्ने त धेरै कम हुन्छ तपाईहरु। अल्बर्ट आइन्स्टाइन तपाईहरुले सुन्नै भएको नाम हो। अल्बर्ट आइन्स्टाइन धेरैले सुनेकै नाम हो। एकदम चर्चित वैज्ञानिक अल्बर्ट आइन्स्टाइन। यिनी जर्मनीका वैज्ञानिक हुन्। ओके, ही वाज फ्रम जर्मनी। जर्मनीका यी वैज्ञानिकलाई विज्ञानका पिता भनिन्छ, फादर अफ साइन्स भनेर चिनिन्छ। ओके, यिनलाई विज्ञानका पिता भनिन्छ, समग्र विज्ञानका पिता। यिनी भौतिक शास्त्रका मात्रै होइन, रासायनिक शास्त्रका मात्रै नभएर
he was popularly known as विज्ञानका पिता र यिनलाई 20औं शताब्दीका महान वैज्ञानिक पनि भनिन्छ 20औं शताब्दीका महान वैज्ञानिक the greatest scientist of 20th century भनेर यसलाई चिनिन्छ र यिनी किन चर्चित भएका अल्बर्ट आइन्स्टाइन भन्नुहुन्छ भने अल्बर्ट आइन्स्टाइन चर्चित भएको दुईवटा कारणहरू छन् एउटा यिनले सापेक्षतावादको नियम पत्ता लगाएका छन् यिनले पत्ता लगाएको सापेक्षतावादको नियम र अंग्रेजीमा पनि जारी राख्नुस् यसलाई सापेक्षतावादको नियम थ्योरी अफ रिलेटिभिटी भन्छ थ्योरी अफ रिलेटिभिटी भनेर चिनिन्छ सापेक्षतावादको नियम पत्ता लगाएको अनि सापेक्षतावाद भन्ने बित्तिकै स्पेस र टाइमसँग सम्बन्धित छ सापेक्षतावादको नियम पत्ता लगाए पहिलो कुरा दोस्रो कुरा यिनले E बराबर mc स्क्वायर भन्ने चर्चित सूत्र पत्ता लगाएको छ यो पनि याद गर्नु E बराबर mc स्क्वायर भन्ने सूत्र छ नि जसले गोला बम बारुदहरु बनाउँछ यो आणविक बमहरु बनाउँछ E बराबर mc स्क्वायर भन्ने सूत्र प्रयोग गरे पत्ता लगाए सूत्र यो पनि अल्बर्ट आइन्स्टाइनले गरेको हो तेस्रो यिनले प्रकाश विद्युत असर निकाले प्रकाश विद्युत असर जसलाई हामी फोटो इलेक्ट्रिक इफेक्ट पनि भन्छौं फोटो इलेक्ट्रिक इफेक्ट पत्ता लगाए र यो फोटो इलेक्ट्रिक इफेक्ट सन् 1921 मा यो पत्ता लगाए बापत 1921 को भौतिक शास्त्रमा नोबेल पुरस्कार पनि प्राप्त गर्न सफल भए भौतिक शास्त्र याद गर्नु फिजिक्स हो के यिनले सन् 1921 मा भौतिक शास्त्रको नोबेल पुरस्कार पनि प्राप्त गर्न सफल भए अत्यन्त चर्चित वैज्ञानिक अल्बर्ट आइन्स्टाइन इनको निधन चाहिँ अमेरिकामा भएको छ इनको निधन कहाँ भएको जस्तो यो अल्बर्ट आइन्स्टाइनको निधन अमेरिकामा भयो र इनको मस्तिष्कलाई अहिले पनि छ अमेरिकामा भयो निधन र इनको मस्तिष्क छ नि ब्रेन इनको मस्तिष्क अहिले पनि अमेरिकाको प्रिन्सटन अस्पताल अथवा प्रिन्सटन युनिभर्सिटी पनि हो मेडिकल साइन्स एउटा युनिभर्सिटी हो प्रिन्सटन अस्पतालमा सुरक्षितसँग राखिएको छ अहिले पनि मस्तिष्कलाई सुरक्षितसँग राखिएको छ कहाँ भन्यो भने प्रिन्सटन अस्पतालमा यो सुरक्षितसँग यिनको मस्तिष्कलाई अहिले पनि राखिएको छ र यिनलाई इजरायलको राष्ट्रपति बन्ने प्रस्ताव आयो साथीहरु कहाँ गरे यिनलाई इजरायल याद गर्नु इजरायलको राष्ट्रपति बन्ने प्रस्ताव अस्वीकार गरियो इजरायलको राष्ट्रपति प्रस्ताव अस्वीकार गर्ने वैज्ञानिक पनि यिनै हुन् इजरायलको राष्ट्रपति प्रस्तावलाई अस्वीकार गरे एकपटक एक्जाममा सोधेको छ कि इजरायलको राष्ट्रपति प्रस्ताव अस्वीकार गर्ने वैज्ञानिक हो इजरायलको राष्ट्रपति बन्ने प्रस्ताव अस्वीकार गर्ने वैज्ञानिक हुन् अल्बर्ट आइन्स्टाइन यिनी अत्यन्त चर्चित वैज्ञानिक अत्यन्त एकदम ब्रेनी ट्यालेन्ट वैज्ञानिक अल्बर्ट आइन्स्टाइन पछि अर्का चर्चित वैज्ञानिक साथीहरु स्टिफन हकिन्स हो कि 12 नम्बर हेर्नुस् स्टिफन हकिन्सको बारेमा हेर्नु स्टिफन हकिन्स यिनी पनि इंग्ल्यान्डकै वैज्ञानिक हुन् साथीहरु इंग्ल्यान्डकै वैज्ञानिक हुन् र यी इंग्ल्यान्डका स्टिफन हकिन्सलाई चाहिँ यिनलाई ब्ल्याक होलका पिता भनिन्छ केका पिता रे ब्ल्याक होल यिनलाई फादर अफ ब्ल्याक होल भनेर चिनिन्छ फादर अफ ब्ल्याक होल ओके यिनलाई ब्ल्याक होलका पिता पनि भनिन्छ फादर अफ ब्ल्याक होल भनेर चिनिन्छ ब्ल्याक होल भनेको के हो भन्नुला ब्ल्याक होल भनेको चाहिँ कालो छिद्र भनेको जब ताराहरूको जीवनी सकिन्छ साथीहरु ताराहरूको जीवनी सकिएपछि यो ब्ल्याक होलमा रूपान्तरण हुन्छ यसको ग्रेभिटेशनल पावर यति हाई हुन्छ कि इभन लाइट क्यान बी स्केप्ड आउट फ्रम देयर भनेको यहाँबाट प्रकाश पनि बाहिर आउन सक्दैन त्यसको ब्ल्याक होल भनिन्छ र यिनी स्टिफन हकिन्सको जन्म पनि थाहा पाइराख्नुस् यिनको जन्म 1942 जनवरी 8 मा भयो र निधन चाहिँ 2018 मार्च 14 याद गर्नु
भर्खरै निधन भएको छ कहिले यो पनि सोधिदिन सक्छ। स्टिफन हकिन्स 1942 जनवरी 8 मा जन्मेर 76 वर्षको उमेरमा निधन भयो। इक्वेट रोक्साले सोध्यो कि स्टिफन हकिन्सको निधन कति वर्षमा भयो? 76 वर्षमा उनको निधन भयो। 76 वर्षको उमेरमा उनको निधन भयो। निकै महत्त्वपूर्ण वैज्ञानिक स्टिफन हकिन्सको बारेमा। र स्टिफन हकिन्सले चर्चित पुस्तकहरू लेखेका छन् साथीहरु। यिनका चर्चित पुस्तकहरू एक्जाममा सोधिरहेको पाइन्छ र यिनको पहिलो एकदमै चर्चित पुस्तक त अ ब्रिफ हिस्ट्री अफ टाइम्स, अ ब्रिफ हिस्ट्री अफ टाइम्स। यो अत्यन्त चर्चित पुस्तक अ ब्रिफ हिस्ट्री अफ टाइम्स का लेखक यिनै हुन्। दोस्रो यिनले ब्ल्याक होल एन्ड बेबी युनिभर्स पत्ता लगाए साथी। ब्ल्याक होल एन्ड बेबी युनिभर्स, ब्ल्याक होल एन्ड बेबी युनिभर्स पनि यिनले पत्ता लगाएका हुन्। मतलब यति यो पनि यो पुस्तकमै यिनले लेखे। अस्ति कुनै एक्जाममा सोधियो थ्योरी अफ एभ्रिथिङ का लेखक को भनेर। थ्योरी अफ एभ्रिथिङ याद गर्नुला। थ्योरी अफ एभ्रिथिङ का लेखक पनि स्टिफन हकिन्स नै हुन्। र यिनले अर्को ग्रान्ड डिजाइन भन्ने पुस्तक लेखे। ग्रान्ड डिजाइन नामको पुस्तक लेखे। यिनले गॉड क्रिएटेड इंटीजर्स पनि पुस्तक लेखे। 5 नम्बर यहाँ लेखे मैले। गॉड क्रिएटेड इंटीजर्स नामको पुस्तक पनि यिनले लेखेका हुन्। गॉड क्रिएटेड इंटीजर्स, थ्योरी अफ एभ्रिथिङ, ब्ल्याक होल एन्ड बेबी युनिभर्स, अ ब्रिफ हिस्ट्री अफ टाइम्स जस्ता चर्चित पुस्तकहरू लेखेर यिनले विज्ञानलाई ठुलो गुण लगाए। तर यिनले नोबेल प्राइज पाएनन् साथी। या नेभर एभर गट नोबेल प्राइज। नोबेल पुरस्कार, यिनलाई नोबेल पुरस्कार चाहिँ दिइएन। या नट गट नोबेल प्राइज, नोबेल पुरस्कार नदिए, नपाउने वैज्ञानिक, नपाएका वैज्ञानिक नै हुन्। यिनले नोबेल प्राइज पाएन। याद गर्नु होला। नोबेल पुरस्कार नपाउने वैज्ञानिक को भनेर एकपल्ट लोकशाहीले सोध्यो कि नोबेल प्राइज नपाउने वैज्ञानिक को रहेछन्? स्टिफन हकिन्स। यति चर्चित वैज्ञानिकहरूको बारेमा हामीले यति जानिसकेपछि अब तपाईलाई म केही आविष्कारहरूको बारेमा यहाँ छलफल गर्छु। के हो त के महत्त्वपूर्ण आविष्कारहरू जुन चाहिँ हामीले टाइम एन्ड अगेन एक्जाममा पनि सोधिरहेछ र यसको बारेमा जानकारी राख्नु जरुरी पनि छ र एक्जाममा टाइम एन्ड अगेन यसलाई सोध्न पनि सकिन्छ। एकदमै चर्चित आविष्कारहरूको बारेमा हामी हेर्छौँ। यहाँसम्म साथीहरूको केही छ जिज्ञासा केही छ भने प्लिज। यहाँ म एकचोटि म्यासेजहरू हेर्दैछु है, के पठाउनु भएको छ कि च्याट बक्समा। बोर्डमा केही देखिनु भन्नुहुन्छ? कुन सेवाको क्लास हो भन्नुहुन्छ? शिक्षक सेवाको हो र एक्जाम त अब जुनसुकै तहको पनि हुनसक्छ। एक्जाममा आएका प्रश्नहरू हामीले हेर्ने हो। ओके, अरू केही छ? शिक्षक सेवामा आउने क्वेसन लोक सेवामा पनि आउँछ, लोक सेवामा आउने प्रश्न शिक्षक सेवामा पनि आउँछ। डजन्ट म्याटर। र जुनसुकै प्रतियोगिता परीक्षाहरूमा पनि यो टपिकबाट सोधेका प्रश्नहरूको बारेमा मैले चर्चा गरिरहेको छु है त। शिक्षक सेवाको प्रश्न पाठ्यक्रममा विज्ञान प्रविधि छ। ओके, एकचोटि सिलेबस राम्रो छ हेर्नु होला तपाईहरुले पनि। शिक्षक सेवाको यो विज्ञान प्रविधि भन्ने टपिक छ है त। यहाँ एकजना साथीले शिक्षक सेवाको पाठ्यक्रममा यो छ र भन्नुभएको छ। ओके छ, किन नहुने, मजाले छ। ल ओके, अब मैले यति कुरा गरिसकेपछि तपाईलाई सोध्न सक्छ
यसमा तपाईले अब जान्नुपर्ने चाहिँ केही महत्त्वपूर्ण आविष्कारहरूको बारेमा एक्जाममा सोधिरहेको पाइन्छ कि आविष्कार र आविष्कारको कुरा गर्दा तपाईहरुले करोडौं लाखौं करोडौं चीजहरुको आविष्कार भएको छ हेर्नुस्। त्यो आविष्कारको बारेमा एक्जाममा सोध्छ र आविष्कार भन्ने बित्तिकै अब एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट अलिकति जसले मानव जीवनमा प्रत्यक्ष वा परोक्ष रूपमा प्रभाव पार्छ त्यस्ता कुराहरुको आविष्कार चाहिँ सोधिरहेको पाइन्छ एक्जाम। जस्तो धेरै पटक लोकसेवा लगायतका अन्य एक्जामहरुमा सोधियो कि टेलिभिजनको आविष्कार गरेको हो। टिभी हैन, तपाई हाम्रो दैनिक जीवनमा प्रयोग हुन्छ टिभी, टेलिभिजन। घडी हामी प्रयोग गर्छौं, मोबाइल फोन प्रयोग गरेर हुन्छ। मोबाइल फोन प्रयोग गर्छौं, टेलिफोन प्रयोग गर्छौं, टेलिफोन। पेनिसिलिन प्रयोग गरिन्छ। पेनिसिलिन याद गर्नु, पेनिसिलिन यो विश्वको पहिलो एन्टिबायोटिक औषधि हो, पेनिसिलिन। त्यसैगरी अर्को चाहिँ एक्सरे। यो पनि यसले पनि साइन्स एन्ड टेक्नोलोजी ठुलो तहका मचाएको विषय हो, एक्सरे को आविष्कार। साइकल पत्ता लगाउनेको भनेर धेरै पटक चाहिँ एक्जाममा सोधियो साइकल। त्यसैगरी मोटरसाइकल अब तपाईलाई म एक गरेर छु। अब टेलिभिजन धेरै पल्ट एक्जामहरुमा सोधेको प्रश्न, टेलिभिजनको आविष्कारक कोन? टेलिभिजनका आविष्कारक JL बियर्डले टेलिभिजन। घडी चाहिँ AL ब्रिगेड थियो। अब JL ले AL याद गर्नु, JL ले टिभी, AL ले घडी याद गर्नु। यसरी AL ले घडी, JL ले टिभी टेलिभिजन। सो JL बियर्ड टेलिभिजन पत्ता लगाउने, JL बियर्ड घडी पत्ता लगाउने, AL ब्रिगेड, AL र JL याद गर्नु। अब एउटा मोबाइल फोन छ जुन हामी धेरै प्रयोग गर्छौं अहिले। मोबाइल फोन अहिले तपाईहरुसँग म जोडिएको पनि मोबाइल फोनबाट जोडिरहेको छु र मोबाइल फोन पत्ता लगाउने चाहिँ मार्टिन कुपर याद गर्नु। मार्टिन कुपर मोबाइल फोनले मान्छेलाई कुप्रो बनाइसक्यो। मान्छे जति हेर झुटेको छ, न्युरेको छ। मोबाइल फोन हेरेर मान्छे कुप्रो बन्न लाग्यो के। सो अब मोबाइल फोनले कुप्रो बनायो, कुपर हेरेर आविष्कार गर्ने परेको छ। सो कुपर भनेर याद गर्नु होला, मार्टिन कुपर। टेलिफोनको आविष्कार गर्ने अलेक्जेन्डर ग्राहम बेल हुनुहुन्छ। अलेक्जेन्डर ग्राहम बेलले टेलिफोन सम्झिनु नि सजिलो छ। टेलिफोन आउँदाखेरि बेल बज्छ बज्दैन हेर्नु, क्र्याङ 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 गरेर घन्टी बज्छ। सो टेलिफोन बेल सम्झिनुस् है, टेलिफोनको आधार बेल बज्छ भनेर अलेक्जेन्डर ग्राहम बेलले। अब पेनिसिलिन भनेको विश्वको पहिलो एन्टिबायोटिक औषधि हो। हेर्नुस्, विश्वको पहिलो एन्टिबायोटिक औषधि पेनिसिलिनको आविष्कार गर्ने को हुन् भने अलेक्जेन्डर फ्लेमिङ हुन्छ। अलेक्जेन्डर फ्लेमिङले पेनिसिलिनको आविष्कार गर्नु। एक्सरेको आविष्कार भयो विश्वको एकदमै साइन्स एन्ड टेक्नोलोजी ठुलो तहका मान्छे हो र यसको आविष्कार रोन्टजेन याद गर्नुला। विलियम रोन्टजेनले एक्सरेको आविष्कार गरे। एक्सरेको आविष्कार गरेपछि अमेरिका साइन्समा एकदम ठुलो तहका मान्छे हो र त्यसपछि साइकलको आविष्कार भयो। साइकलको आविष्कार गर्ने मेकमिलन याद गर्नु। एउटाले साइकल किनेछ, मिलन भइहालेछ। बुझ्नुभयो? साइकलले के गराएछ? मिलन गराएछ। साइकलले मिलन गराएछ। अब यो डेटिङ जाने साधन भयो नि, साइकलले मिलन गराएछ भन्न सक्नुहुन्छ। अनि एक दिन साइकल पनि अब दिक्क लागेछ, त्यसरी मोटरसाइकल गइरहेको छ एक दिन। बुझ्नु? अब मोटरसाइकलको आविष्कार भएछ र मोटरसाइकलमा गइरहेको बेलामा एक्सिडेन्ट भएछ के। एक्सिडेन्ट भएर ड्याममै लडेछ। अब मोटरसाइकलमा चढिरहेको थिए, एक्सिडेन्ट भएछ, ड्याममै लड्यो। कसरी लड्यो भन्दा ड्याममा लड्यो, सम्झिनुहोस् है। र आविष्कार गरेको भने ड्याम्लरले आविष्कार गरेको।
मोटरसाइकलको आविष्कार ड्याम्लर। साइकल मेकमिलन धेरैपल्ट एक्जामहरु सोधेछ साइकलको आविष्कार गर्ने मेकमिलन कुन देशका हुन् भनेर सोधेछ। साइकलको आविष्कार गर्ने मेकमिलन स्कटल्यान्डका हुन् है। स्कटल्यान्डका मेकमिलनले साइकलको आविष्कार गरे। मोटरसाइकल सम्झिनुस् ड्याम्लर। अब मोटरसाइकलपछि कार मोटर कारको आविष्कार गर्ने कार्ल बेन्जले मोटर कारको आविष्कार गरे। अब एउटा फोर्ड लेखेको कार छ। फोर्ड कार आविष्कार गर्ने हेनरी फोर्डले फोर्ड कारको आविष्कार गरे। फोर्ड कार एफआरडी फोर्ड लेखेको कार फोर्ड कारको आविष्कार हेनरी फोर्ड। हेलिकप्टरको आविष्कार गर्ने हेलिकप्टरको आविष्कार गर्ने चाहिँ ब्रिकवेट हुनेछ। ब्रिकवेटले हेलिकप्टरको आविष्कार गरे। ब्रिकवेट वा सोकोर्स्की भन्छौँ। सोकोर्स्कीले ब्रिकवेट र सोकोर्स्कीले हेलिकप्टरको आविष्कार गरे। र अर्को छ हवाई जहाज। यो त तपाईहरु सबैलाई थाहा छ। हवाई जहाज आविष्कार गरे राइट ब्रदर्स। दुईटा दाजुभाइ छन्। राइट ब्रदर्सले हवाई जहाजको आविष्कार गरे। अमेरिकाका राइट दाजुभाइले हवाई जहाजको आविष्कार गरे। स्टिम इन्जिन पत्ता लगाउने तथा बाष्प इन्जिन पनि भन्छौँ। एकदमै यो बेलाको औद्योगिक क्रान्तिको बेला स्थापना भएको मतलब यो चाहिँ आविष्कार हो। स्टिम इन्जिन जसलाई बाष्प इन्जिन पनि भन्छ हामी। बाष्प इन्जिन पत्ता लगाउने जेम्स वाट स्टिम इन्जिन। त्यसरी डिजल इन्जिन पत्ता लगाउने को हुन् भने डिजल इन्जिन पत्ता लगाउने चाहिँ रुडोल्फ डिजल। अब यो नाम सजिलै सजिलो छ। अब आविष्कार गर्ने डिजलै छन् हेर्नुस् है। आविष्कार गर्ने डिजलै छन्। यिनीहरूको नाम पनि डिजल। सो डिजल इन्जिनको आविष्कार रुडोल्फ डिजल। त्यस्तै गरेर सिलाइ मेसिन पत्ता लगाउने को हुन् भनेर सोधेको छ। सिलाइ मेसिन पत्ता लगाउने एलियस होबे। रक्त सञ्चारका पिता भनेर हामीले कसलाई चिन्छौँ भने फादर अफ ब्लड सर्कुलेसन रक्त सञ्चारका पिता भनेर विलियम हार्वेलाई चिनिन्छ। विलियम हार्वेलाई रक्त सञ्चारका पिता भन्छ है। विलियम हार्वे रक्त सञ्चारका पिता। तपाईहरुले प्रयोग गर्ने इन्टरनेटका पिता भनेर कसलाई चिनिन्छ भने एकपल्ट सोधेको छ एक्जाममा। इन्टरनेटका पिता अथवा हु डिस्कभर्ड इन्टरनेट भन्दा इन्टरनेट आविष्कार गर्ने भेन्ट याद गर्नु। भेन्टकारलाई इन्टरनेटका पिता भनिन्छ। भेन्टकारलाई इन्टरनेटका पिता याद गर्नु। भेन्टकारलाई इन्टरनेटका पिता भनिन्छ। त्यसैले गुगलको आविष्कार गरे। गुगलको आविष्कार गर्ने ल्यारी पेज। एकदम चर्चित नाम है यो ल्यारी पेज र सर्जे ब्रेन दुईटा छ है। ल्यारी पेज र सर्जे ब्रेन गुगलको आविष्कार गर्ने। अर्को छ जिमेल पत्ता लगाउने को हुन् भने चाहिँ जिमेल पत्ता लगाउने पल बुचेटले जिमेल। यसरी तपाईलाई धेरै डाइमेन्सनमा एक्जामहरुमा क्वेशन सोध्न सक्छ। एकचोटी एक्जाममा सोधियो बल पेनको आविष्कार गर्ने को हो भनेर। बल पेनको आविष्कार जोन लाउले बल पेन पत्ता लगाए। जोन लाउले बल पेन। अब तपाईले यो पत्ता लगाए यसरी आविष्कारहरु तपाईले याद गर्नुपर्ने हुन्छ। कसले के आविष्कार गर्यो भनेर टाइममा अघि एक्जाममा सोधिरहेको प्रश्न हो। के उपकरणको नाम पनि थाहा पाउनु पर्यो। उपकरण र यसको काम, उपकरण र कार्य पनि तपाईले जान्नुपर्ने हुन्छ। कुन उपकरणले के काम गर्छ जस्तै तपाईलाई थाहा छ पोलिग्राफ। यो एकदम चर्चित भयो केही वर्ष अगाडि। पोलिग्राफले के गर्न थालेको छ?
झुटो बोलेको पत्ता लगाउन थाल्यो। झुटो बोलेको पत्ता लगाउने यन्त्र नै हो झुटो बोलेको पत्ता लगाउने पोलिग्राफ। पोलिग्राफले झुटो बोलेको पत्ता लगाए। अर्को सिस्मोग्राफ हेर्नुस्। सिस्मोग्राफले के गर्छ भने यसले भूकम्पको कम्पन नाप्छ। भूकम्पको कम्पन रेक्टर स्केलमा नाप्छ। भूकम्पको कम्पन नाप्ने यन्त्र हो सिस्मोग्राफ। अर्को हुन्छ स्टेथोस्कोप हेर्नुस् है। स्टेथोस्कोप स्टेथोस्कोपले के गर्छ भनेर सोध्यो भने स्टेथोस्कोप मेडिकल साइन्समा निकै प्रयोग हुने। स्टेथोस्कोप मुटुको स्पन्दन नाप्ने। प्रयोग गरिन्छ स्टेथोस्कोप। अर्को टेलिस्कोप हेर्नुस्। टेलिस्कोप र माइक्रोस्कोप दुईटा छन्। एउटा टेलिस्कोप छ अर्को माइक्रोस्कोप। टेलिस्कोपले टाढाका वस्तु हेर्न टेलिस्कोप प्रयोग गरिन्छ बाइनोकुलर। माइक्रोस्कोपले चाहिँ सूक्ष्म वस्तु हेर्न पनि माइक्रोस्कोप प्रयोग गरिन्छ। के उपकरणहरू महत्त्वपूर्ण उपकरण जस्तो हेलिस्कोप। एउटा हेलिस्कोप भन्ने छ है। हेलिस्कोप यो पनि एक्जाममा धेरै पल्ट सोधेको। हेलिस्कोपलाई चाहिँ सूर्यलाई हेर्न प्रयोग गरेको उपकरण हो। सूर्यलाई हेर्न प्रयोग गरिने उपकरण हेलिस्कोप। हेली भनेको सूर्य, स्कोप हेलिस्कोप हेर्न प्रयोग गर्ने हेलिस्कोप प्रयोग गरिन्छ। अर्को तपाईले ब्ल्याक बक्स याद गर्नु। यो पनि एकदम चर्चित। ब्ल्याक बक्सको काम के हो भनेर सोध्न सक्छ। ब्ल्याक बक्सले चाहिँ हवाई जहाजको उडानको रेकर्ड राख्छ। हवाई जहाजको उडानको रेकर्ड। ओके यसले उडानको रेकर्ड राख्ने। हवाई जहाजको उडानको रेकर्ड राख्ने चाहिँ ब्ल्याक बक्स हो। र ब्ल्याक बक्स चाहिँ यो हवाई जहाजहरू एक्सिडेन्ट भएपछि पनि के कारणले एक्सिडेन्ट भएको रहेछ भन्ने कुरा चाहिँ सजिलैसँग पत्ता लगाउन सकिन्छ। हवाई जहाजको उडानको रेकर्ड राख्छ र हवाई जहाज ध्वस्त हुँदा पनि निश्चितबाट ध्वस्त हुँदैन। यो चाहिँ ध्वस्त हुँदैन। अर्को छ रेन गल्सको काम के हो भनेर सोध्यो भने रेन गल्सले वर्षाको मात्रा नाप्छ। वर्षा कतिमा अमाउन्ट अफ रेनफल भयो भनेर वर्षाको मात्रा नाप्न यो चाहिँ प्रयोग गरिन्छ। अर्को छ राडार। राडार पनि एकदमै चर्चित छ। राडार चाहिँ खास गरी यो एयरपोर्टहरूमा हवाई जहाजहरूको दिशा पत्ता लगाउने। हवाई जहाज कुन दिशाबाट आइरहेछ हवाई जहाजको दिशा पत्ता लगाउने। डिरेक्सन फ्रम विच डिरेक्सन यो चाहिँ हवाई जहाजहरू आइरहेछ। हवाई जहाजको दिशा पत्ता लगाउन प्रयोग गरिन्छ राडार। रोबर्ट वाटले पत्ता लगाएको राडार प्रयोग गरिन्छ साथीहरू। यसरी धेरै उपकरण जस्तो एकचोटि इक्जाममा के सोध्यो भने फोटोमिटरले के काम गर्छ। फोटो भनेको प्रकाशको तीव्रता जसलाई हामी स्पिड अफ ओके त्यो फोटो भनेको प्रकाशको तीव्रता नाप्न फोटोमिटरको प्रयोग गरिन्छ। यसलाई लक्स मिटर पनि भनिन्छ। LUX लक्स मिटर भन्नु र फोटोमिटर भन्नु एउटा लक्स मिटर प्रकाशको तीव्रता नाप्छ। प्रकाशको तीव्रता नाप्न फोटोमिटरको प्रयोग गरिन्छ। जस्तो अर्को ल्याक्टोमिटर छ। धेरै पल्ट लोकसेवाले सोधेको अथवा अन्य शिक्षक सेवामा पनि सोधेको प्रश्न। ल्याक्टोमिटरले दुधको शुद्धता पत्ता लगाउन ल्याक्टोमिटर प्रयोग गरिन्छ। र अर्को हुन्छ ब्यारोमिटर। ब्यारोमिटरले चाहिँ वायुमण्डलीय चाप नाप्न प्रयोग गरिन्छ। ब्यारोमिटर टोरिसेलले बनाएको ब्यारोमिटरले वायुमण्डलीय चाप नाप्न यो प्रयोग गरिन्छ। याद गर्नु वायुमण्डलीय चाप नाप्न ब्यारोमिटर प्रयोग गरिन्छ। यसरी विभिन्न उपकरणहरू छन्। यी उपकरणको बारेमा तपाईँले जानकारी राख्नुपर्ने हुन्छ। यो चाहिँ सोधिरहेको हुन्छ एक्जाममा।
अर्को छ हाइड्रोमिटर है हाइड्रोमिटर हाइड्रोमिटरले चाहिँ पानीको घनत्व राख्छ पानीको घनत्व र अहिले अलिकति बढी चर्चित उपकरण चाहिँ एउटा स्पाइरोम्यानोमिटर भनिन्छ स्पाइरोम्यानोमिटरले चाहिँ के गर्छ भने यसले रक्तचाप नाप्छ मान्छेको शरीरमा ब्लड प्रेसर कति छ रक्तचाप नाप्ने यन्त्र हो रक्तचाप नाप्ने यन्त्र स्पाइरोम्यानोमिटर रक्तचाप नाप्ने यन्त्र स्पाइरोम्यानोमिटर निकै चर्चित छ यो स्पाइरोम्यानोमिटर रक्त एकछिन ओडोमिटरले के गर्छ भने ओडोमिटर याद गर्नुहोला ओडोमिटरले सवारीको पाङ्ग्राले पार गरेको दूरी ओडोमिटरले नाप्छ पार गरेको दूरीलाई ओडोमिटरले नापिन्छ सवारीको पाङ्ग्राले पार गरेको दूरी ओडोमिटर ओके ओडोमिटर क्यामेरा क्लियर देखिएन भन्नुभएको छ केही समस्या छ देखिएको छैन अहिले देखिएछ अहिले देखेछ साथीहरु क्लियर छैन आवाज त क्लियर हुनु पर्ने ओके ल ओके आयो ल क्लियर छ भन्नुभएको छ भेरी गुड ल ओके साथीहरु ल अब तपाईहरुलाई साइन्सका केही विधाहरु पनि जान्नुपर्छ है तपाईहरुले साइन्सका केही विधाहरुको बारेमा ब्रान्चेस अफ साइन्सको बारेमा साइन्सका केही ब्रान्चेसहरु छन् सो केही ब्रान्चेसहरुमा हेर्नुस् व्हाट आर द ब्रान्चेस अफ साइन्स भन्यो भने साइन्सका केही ब्रान्चहरु विधाहरु ब्रान्चेस अफ साइन्स हेर्नुस् है साइन्सका केही ब्रान्चहरु जस्तै पहिलो चाहिँ साइन्सका केही ब्रान्चहरुमा जस्तै एकचोटि लोकसेवाले सोध्यो कि लोकसेवा लगायत एक्जामहरुमा आएको प्रश्न ब्रान्चेस अफ साइन्स के हो यो ब्रान्चेस अफ साइन्स भनेको भन्दा जस्तो गाइनाकोलोजी है गाइनाकोलोजी भन्यो भने यो चाहिँ स्त्री रोग विषय यसले स्त्री रोग सम्बन्धी अध्ययन स्त्री रोग सम्बन्धी अध्ययनलाई के भनिन्छ गाइनाकोलोजी स्त्री रोग सम्बन्धी अध्ययनलाई गाइनाकोलोजी भनिन्छ गाइनो भनेको त्यही अब हस्पिटलमा गाइनो वार्ड नै हुन्छ गाइनो सम्बन्धी हेर्ने गाइनाकोलोजी दोस्रो हुन्छ कार्डियोलोजी हेर्ने कार्डियोलोजी भनेको चाहिँ मुटु रोग सम्बन्धी मुटुको अध्ययनलाई हामी कार्डियोलोजी भन्छ तसर्थ चाहिँ न्यूरोलोजी भनेको स्नायु सम्बन्धी अध्ययन स्नायुको अध्ययन अथवा नसा सम्बन्धी यो स्नायु सम्बन्धी अध्ययन है स्नायुको अध्ययनलाई हामी न्यूरो सम्बन्धी अध्ययन चौथो हुन्छ कस्मोलोजी है कस्मोलोजी लोजी भन्ने बित्तिकै अध्ययन गर्ने विधा हो कस्मोलोजीलाई हामी ब्रह्माण्ड विज्ञान भन्छ ब्रह्माण्ड शास्त्र कस्मोलोजी भनेको ब्रह्माण्ड शास्त्र हो कि ब्रह्माण्ड सम्बन्धी अध्ययन पाँचौं ओरोलोजी भन्ने हुन्छ यो पनि इक्जाममा धेरैपल्ट सोधेको ओरोलोजीले पहाडको बारेमा अध्ययन गर्छ पहाडको अध्ययन
ओरोलोजी भन्छौँ ओरोलोजी अर्को हुन्छ होरोलोजी एउटा ओरोलोजी अर्को होरोलोजी के होला होरो र होरोमा होरोले चाहिँ घडी तथा समयको अध्ययन घडी तथा समयको अध्ययनलाई हामी होरोलोजी भन्छौँ घडी तथा समयको अध्ययन अर्को हुन्छ अप्थाल्मोलोजी अप्थाल्मोलोजी भनेको के हो अप्थाल्मोलोजी भनेको आँखाको अध्ययन ओके अप्थाल्मोलोजी भनेको आँखाको अध्ययन आँखा सम्बन्धी अध्ययन गरे अप्थाल्मोलोजी आँखाको अध्ययनलाई अप्थाल्मोलोजी अर्को हुन्छ एस्ट्रोलोजी ओके एस्ट्रोलोजी भनेको चाहिँ ज्योतिष विज्ञान भन्छ यसलाई ज्योतिष विज्ञान एस्ट्रोलोजी अर्को हुन्छ साथीहरु जेनेटिक्स भनेको के को अध्ययन हो भने इट्स अ स्टडी अफ जीन or genetic character how parental characters transfer to their offspring अथवा जेनेटिक भनेको वंशाणु विज्ञान ओके वंशाणु गुणहरु कसरी सर्छन् सन्तानमा भन्ने कुरा र फादर अफ जेनेटिक्स भनेर चाहिँ कसलाई चिन्छ यो पनि सोधिराख्ने प्रश्न फादर अफ जेनेटिक्स भनेको चाहिँ जोन ग्रेगर मेन्डल ओके जोन ग्रेगर मेन्डललाई फादर अफ जेनेटिक्स भनेर चिन्छ फादर अफ जेनेटिक्स भनेर जोन ग्रेगर मेन्डललाई चिन्छ यो पनि निकै महत्त्वपूर्ण साथीहरु जोन ग्रेगर मेन्डल फादर अफ जेनेटिक्स अब इभोल्युसन भनेको चाहिँ इभोल्युसन भनेको विकासवादी सिद्धान्तको अध्ययनलाई इभोल्युसन भन्छ सिद्धान्त र विकासवादी सिद्धान्तका पिता भनेर कसलाई चिनिन्छ चार्ल्स डार्विन ओके चार्ल्स डार्विनलाई विकासवादी सिद्धान्तका पिता यसले इभोल्युसनको बारेमा अध्ययन गरे हाउ द थ्योरी अफ इभोल्युसनको बारेमा अध्ययन गरे यसरी धेरै विधाहरू छन् ती विधाहरूको बारेमा तपाईहरुलाई जाँच एक्जाममा चाहिँ आइरहेको हुन्छ हामीले पढ्दै गरेको हामीले पढिरहेका विधाहरू हैन यो चाहिँ अर्को रेडियोलोजी भन्ने छ रेडियोलोजी याद गर्नु होला रेडियोलोजी भनेको चाहिँ विकिरण बारेमा अध्ययन गर्ने रेडियोलोजी विकिरणको बारेमा विकिरण जस्तो एक्सरे अल्ट्रासाउन्ड हैन यस्तो विकिरणको बारेमा अध्ययन गर्ने यो चाहिँ रेडियोलोजी याद गर्नु अर्को हुन्छ अन्कोलोजी भनेको चाहिँ त्यो ट्युमरको बारेमा अध्ययन गर्ने ट्युमरको बारेमा अध्ययन गर्नेलाई अन्कोलोजी भन्छ एकपटक एक्जाममा सोधियो अर्बोरिकल्चर ओके अर्बोरिकल्चर भनेको रुखको अध्ययन रुख बिरुवा अध्ययन गर्नेलाई त्यसमा फरेस्ट्री भनेको फरेस्ट्री यस्ता कुराहरु पनि तपाईलाई जान्छ सोधिरहेको हुन्छ यो जानकारी अब तपाई जान्नु पर्ने अर्को विषय हामीले के उपकरण काम पनि हेरौं अब साइन्सका केही अनौठा तथ्यहरु बारेमा जानकारी राख्नुपर्ने हुन्छ विज्ञानका केही अनौठा तथ्यहरु जस्तै है एकपटक एक्जाममा सोधियो खुर्सानी किन पिरो हुन्छ खुर्सानी पिरो हुनुको कारण के क्याप्साइसिन भन्ने तत्त्व हुन्छ
क्याप्साइसिन भन्ने तत्त्व अगाडि खुर्सानी पिरो हुन्छ क्याप्साइसिन याद गोलभेडा रातो किन हुन्छ गोलभेडा रातो हुनुको कारण गोलभेडा रातो हुनुको कारण लाइकोपिनले गर्दा रातो हुन्छ एकपल्ट एक्जाममा सोधियो काँक्राको खेत किन कुकुरबिटासिन भन्ने तत्त्व हुन्छ काँक्राको खेतमा त्यही भएर त्यो चाहिँ तितो हुन्छ काँक्राको खेत त्यसै गरेर सिस्नोले पोल्छ किन भन्नुहोस् त सिस्नोले पोल्नुको कारण सिस्नोमा चाहिँ मिथाइलिक एसिड हुन्छ मिथाइलिक एसिड हुन्छ सिस्नोमा मिथाइलिक एसिड हुन्छ त्यही कारण सिस्नोले पोल्छ अथवा फर्मिक एसिड पनि भनिन्छ फर्मिक एसिड हुन्छ त्यसको अर्को कारण मिथाइलिक एसिड सिस्नोले पोल्नुको कारण मिथाइलिक एसिड हुन्छ रगत छ भनेर सोध्न सक्छ रगत रातो हुनुको कारण रगतमा हेमोग्लोबिन भन्ने तत्त्व पाइन्छ हेमोग्लोबिनका कारण रगत रातो हुन्छ चियामा के पाइन्छ भनेर सोध्यो चियामा पाइने तत्त्वको नाम के हो चियामा पाइने तत्त्वको नाम टेनिन चियामा पाइने टेनिन कफीमा पाइने तत्त्व छ कफीमा पाइने तत्त्व क्याफिन चियामा टेनिन कफीमा क्याफिन र उखुमा के पाइन्छ भनेर सोध्यो एकपटक उखुमा पाइने तत्त्व सुक्रोज हो उखुमा सुक्रोज पाइन्छ भने रियालमा के पाइन्छ भने रियालको सेलुलर हुन्छ पढाउने रियालमा पाइने तत्त्व माल्टोज है रियालमा पाइने तत्त्व माल्टोज यस्तो प्रश्नहरू पनि सोधिरहेको छ यो पनि याद गर्नु होला विभिन्न प्रकारका साइन्सका अनौठा तथ्यहरूको बारेमा सोध्ने गर्दछ यसमा पनि केही अनौठा तथ्यहरूको बारेमा जानकारी राख्नुपर्ने हुन्छ हामीले अब टोपिक भइसकेपछि साइन्स एन्ड टेक्नोलोजीमा अर्को तपाईँलाई महत्त्वपूर्ण फोबियाहरूको बारेमा जानकारी दिनुपर्छ विभिन्न फोबिया भनेको डरबाट उत्पन्न हुने रोग विभिन्न रोगहरू हुन्छ जस्तै अब तपाईँलाई एउटा कमन रोग चाहिँ गाइनोफोबिया हामीले जानिरहेको गाइनोफोबिया कसैलाई गाइनोफोबिया मैला देख्दाखेरि यो चाहिँ डर हुन्छ मैला देख्दा लाग्ने डर मैला देख्दा लाग्ने डर मैला केटी देख्दा डर लाग्छ त्यसलाई गाइनोफोबिया कसैलाई फेरि केटा देख्दा डर हुन्छ पुरुष देख्दा लाग्ने डरलाई चाहिँ एन्ड्रोफोबिया एन्ड्रो भनेको केटा गाइनोफोबिया केटी देख्दा डर एकजना वैज्ञानिक थिए एकजना वैज्ञानिक थिए सुन्नुभएको छ
गाइनोफोबिया थियो, अ काइन्ड अफ गाइनोफोबिया। इन द गाइनोफोबिया पनि निकै दिएर बिरामी हेनरी के हाइड्रोजन ग्यास पत्ता लगाए। हाइड्रोजन ग्यास आफै बल्ने ग्यास। यसले पानीको सूत्र H2O पनि पत्ता लगाए। पानी चाहिँ 2 भाग हाइड्रोजन र 1 भाग अक्सिजन मिलेर बनेको हुन्छ भन्ने कुरा पत्ता लगाउने यी हेनरी केमिस्टलाई पनि के थियो भन्नुस् त, यी देख्दा बिरामी हुने वैज्ञानिक हेनरी के। अर्को हुन्छ साथीहरु हाइड्रोफोबिया। कसैलाई हाइड्रोफोबिया हुन्छ। हाइड्रोफोबिया भनेको चाहिँ पहाड देख्दा लाग्ने डर। पहाड देख्दा लाग्ने डर के हाइड्रोफोबिया भन्छ। पहाड देख्दा लाग्ने डर। पहाड देख्दा के पानी देख्दा लाग्ने हाइड्रो भनेको पानी। हाइड्रो भनेको पानी है साथीहरु। हाइड्रो भनेको पानी। हाइड्रो भनेको पानी। पानी देख्दा लाग्ने डरलाई हाइड्रोफोबिया। हाइड्रो भनेको पानी। अर्को हुन्छ साथी